र्यापर यमबुद्धको निधन निकै रहस्यमय बनेको छ। उनलाई धेरैले ड्रग्स एडिक्ट भएका कारण आत्महत्या गरेको हुन सक्ने अनुमान लगाएका थिए, तर पोस्टमार्टम रिपोर्टमा उनको शरीरमा ड्रग्स भेटिएन, मात्र वाइन भेटियो। मर्नुभन्दा पहिले उनीले श्रीमती अस्मितासँग बसेर वाइन खाएका थिए। पोस्टमार्टम रिपोर्टमा उनको बङ्गारा पनि भाँचिएको देखिएको छ। त्यस्तै प्रहरीले उनको घरमा पासपोर्टका टुक्राहरू च्यातिएको पनि फेला पारेको थिए। यम किन मरे त यसको एक कारण अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ, जसलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। सामाजिक सञ्जाल फेसबुकमा 11 लाख फ्यान फलोअर्स भएका उनी एउटा राम्रो ऱ्यापरका रूपमा परिचित थिए। ऱ्याप हान्ने धेरैलाई पछि पारेर उनले धेरैको मन जितेका थिए। उनले जिन्दगीमा सिकेको एउटै काम थियो ऱ्याप हान्ने, तर उनी लन्डन गएपछि उनको त्यो कलाको पनि कदर भएन। डिपेन्डेन्ट भिसामा लन्डन पुगेका उनलाई त्यहाँ निकै तनाव थियो। लन्डनमा यमबुद्ध घर ज्वाइँ भएर बसेका थिए, यही कारण उनी डिप्रेसनमा पुगेका थिए। नेपाल आएर ऱ्याप हान्ने सोचमा भएका उनको लन्डन बसाइ निकै कठिन थियो। लन्डनमा पहिले झन्डै 3 महिना एक रेस्टुरेन्टमा काम गरेका उनले पछिल्लो समयमा हुलाकीको रूपमा समेत काम गर्थे। युके रोयल मेलमा हुलाकीको काम गर्ने उनी दिनहुँ बिहान 8 बजेदेखि 12 बजेसम्म घर घर चिठी पुर्याउन जाने काम गर्थे। नेपालको एउटा सेलिब्रिटी लन्डनमा गएर यस्तो काम गरिरहँदा सायद उनी खुसी थिएनन्। हुन त काम ठुलो र सानो हुँदैन, तर कामले आत्मसन्तुष्टि भने हुनु जरुरी छ। त्यहाँ काम गर्दाको उनको पीडा उनलाई मात्र थाहा थियो। उनले लन्डन बसाइदेखि खुसी थिएनन्। एक सृजनशील मान्छेलाई थुनेर हुलाकी बनाइएको थियो भन्दा फरक पर्दैन। बेला बखतमा उनी त्यो पीडा उनका साथीभाइहरूलाई सेयर गर्थे। परिवारसँग पनि उनले नेपाल फर्केर सङ्गीतलाई निरन्तरता दिने सोच बनाएको कुरा गर्थे। तर उनलाई परिवारको एउटा प्रश्नले विचलित बनाएको थियो। त्यो प्रश्न थियो, के ऱ्याप हानेर परिवार पाल्न सकिन्छ? यो प्रश्नको जवाब दिन नसकेर उनले मन लागी नलागी हुलाकीको काम गरेका थिए। एक दिन चिठी पुर्याउने क्रममा उनको भेट एक नेपाली युवतीसँग भयो, अनि उनले आमै यमबुद्ध भनेछिन्। यमकी फ्यान ती युवतीले उनीसँग तस्विर पनि खिचेछिन्, जुन सामाजिक सञ्जालमा भाइरल भयो। तर यमबुद्धको इच्छा थिएन, किनकि उनी आफ्नो कामको बारेमा कसैलाई थाहा नहोस् भन्ने चाहन्थे। तर सत्य धेरै बेर लुक्दैन। उनी आफ्नो कामको बारेमा अरूले थाहा पाएपछि निकै दुखित भएका थिए। यमको काम थाहा पाएपछि धेरैले कस्तो काम गरेको भनेर आलोचना समेत गर्न थालेका थिए। कतिले त यमलाई चिठी पुर्याउन आउँदा टिप्स दिएको कुराहरू पनि सार्वजनिक गरिदिएका थिए। यस्ता कुराहरू यमबुद्धलाई असह्य भएको थियो। आफूमा भएको ऱ्याप हान्ने ट्यालेन्टलाई सदुपयोग गर्न नपाएर मनै नपरेको काम गर्नुपर्दा उनी पक्कै पनि खुसी थिएनन्। यस्तै तनावका कारण डिप्रेसनमा पुगेका उनले आत्महत्या गरेको अनुमान लगाइएको छ। यो सामग्री हामीले farsinetwork.com साभार गरेका हौँ। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।